आइजा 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 सुरी आमा कुकुर बिरालु सबै आउँछ ए आमा म सँगसँगै आउँछ बिरालु पनि अन्त आइजा यहाँ आइजा आइजा काली काली आइजा यहाँ आइजा यहाँ आइजा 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 बिस्किट दिइहाल्नु पऱ्यो बिस्किट खाने बिरालो त्यत्रो ठुलो कहाँ खान्छ खानु अब नछुनु है कुकुरको छेउमा नदिनु नि यदि झम्ट्यो भने भयो फेरि त्यत्रो डल्लो दिनु हुँदैन कहिले पनि घाँटी मर्किन्छ म सँगै अफिसबाट आएको कि अगाडि आयो अन्त मैले गेट बन्द गरेँ कि हातले यति गरेर गेट खोल्नु खोज्छ हो भरे त यो बिरालो पनि पछ्याउँदै आएको ल खा मजाले खा ल ज्याक त्यो बिरालुको यहाँ बोकेर गएछ अहिले ज्याकले खाइदिन्छ नि आमै खा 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 ज्याक अझै खाने हो बिल्लु बिल्ली अझै खाने आइजा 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 फेरि खाने काली ब्ल्याकी आइजा आइजा यहाँ आइजा आइजा ल फेरि खाने ब्ल्याकी अब भयो ल भयो अब जाउ तिमीहरू आइज आइज यहाँ आइज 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 लु जा अब जा ल भइहाल्छ आइज ज्याक आइज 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 ल लु जा अब पानी पाउनु आँट्यो ल भोलि आउनु जा ब्ल्याकी जा भोलि आउनु घर जा ज्याक जा घर जा अब ल जा ज्याक ज्याक घर जा भोलि आउनु ल जा घर जा घर जा भोलि आइजा बाई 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 स्ट्रिट डग लभर हेलो एभ्रीवान वेलकम टु द ब्लग वान्स अगेन आजको ब्लग चाहिँ के छ भन्दाखेरि साँच्चै नै पशु प्राणीहरूको पनि आफ्नै एउटा सोच हुन्छ आफ्नो विचार हुन्छ अनि इन सर्ट भन्नुपर्दा चाहिँ मान्छे चिन्छ है यहाँ माथि घरमाथि एउटा कुकुर छ है ज्याक भन्छ जहिले पनि ज्याकलाई वाइफले बिस्किट दिने बानी गरेको छ है खानाहरू अनि म पनि दिन्छु र जहिले पनि म अफिसबाट आउँछु अफिसबाट आएपछि जहिले पनि त्यो अगाडि अगाडि आइहाल्छ क्या अनि एक प्रकारको एउटा ह्याप्पिनेस पाउँछ हामीले र साँच्चै नै एनिमल्सहरूको पनि इमोसन्स यस्तो हुन्छ है मान्छे चिन्छ र अर्को कुरो चाहिँ के भन्दाखेरि चाहिँ घरमाथि त्यसको साथी रहेछ कि कालो बिरालो त कालो बिरालो पनि म सँगसँगै सँगसँगै आएँ क्या अन्त आएर भित्र आएर बिस्किटहरू माग्यो बिस्किट दिएर जाला भन्दा त्यो जान्छ गयो क्या र यसरी नै अब म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब जति पनि है अब स्ट्रिट डगहरू छ अनि जति पनि एनिमल्सहरू छ है हामीले अब के गर्छ कोही बेला अब है अवेशमा आएर हामीले कोही बेला लात्ता लिकाइहाल्छ कोही बेला ढुङ्गाइकाइहाल्छ त्यस्तो गर्नु हुँदैन जस्तो मलाई लाग्छ अनि अब धनी धनी मान्छेहरूले होइन अब ठुल्ठुलो कुकुरहरू त पाल्छ होइन तर अब ठुल्ठुलो राम्रो राम्रो ब्रिडको कुकुरहरू तर हामी स्ट्रिट डगलाई चाहिँ नकार्छ र मैले के बुझेको छु भन्दाखेरि चाहिँ विशेष मेरो वाइफकोबाट चाहिँ किनभने सी इज अ डग लभर होइन उनीहरूलाई पनि हामीले अलिकति माया गर्नुपर्ने रहेछ भने चाहिँ मैले बुझेको छु र आजको भ्लग खासै त्यस्तो केही छैन यति नै हो अनि स्टे ट्युन्ड है सानो सानो सर्ट सर्ट भिडियोजहरू पनि हाल्दै गर्छु किनभने अब हाम्रो भ्युवर्सहरूलाई त अलिकति इन्गेज राख्नै पऱ्यो होइन र यस्तै अब वाइफको खुट्टा पनि जाती हुँदैछ तपाईँको प्रेयर्सहरूले गर्दा होइन थ्याङ्क यू सो मच र स्टे ट्युन्ड अनि फेरि यस्तै कतिपय भ्लगहरू लिएर आउनेछु थ्याङ्क यू